ओके okay, सम्पूर्ण साथीहरूलाई नमस्कार एग्री वर्ल्ड युट्युब च्यानलमा यहाँहरूलाई पुनः स्वागत छ म तपाईँहरूलाई नियमित जस्तै आज पनि यो सामग्रीमा चाहिँ एकदम महत्त्वपूर्ण विषयवस्तु चाहिँ सेयर गर्न जाँदैछु आजको हाम्रो विषयवस्तु तपाईँहरूले नि देखिसक्नु भएको छ हामी आज बिउको ओजस सिड भिगर सिड भियाबिलिटी र हाम्रो चाहिँ टेट्राजोलियम टेस्ट, ए, टेस्ट मा, मा है यसको विषयमा टेट्राजोलियम टेस्ट अथवा हामीले यसलाई बायोकेमिकल प्रोसेस पनि भन्छौँ यसको विषयमा म तपाईँहरूलाई आजको यो सामग्रीमा रहेर चाहिँ तपाईँहरूलाई केही कुराहरूको जानकारी दिनेछु यदि तपाईँहरूलाई एग्री वर्ल्ड च्यानलबाट अपलोड गरिएको यस्ता सामग्रीहरू मनपर्छ र तपाईँहरूलाई कुनै एग्रिकल्चरको तयारी गर्दै गर्दाखेरि चाहिँ कृषि सेवाका विभिन्न सेवा अन्तर्गतको तपाईँहरूलाई चाहिँ कुनै टपिकमा रहेर गर तपाईँहरूलाई यस्तो खालको सामग्री चाहिएको छ चाह भने कमेन्ट सेसनमा साथीहरूले चाहिँ कमेन्ट गर्नुहोला र यो सामग्री मन परेको खण्डमा चाहिँ लाइक सेयर सब्सक्राइब र तपाईँहरूले चाहिँ सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला है त यति भन्दै म आजको यो सामग्री स्टार्ट गरेँ तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ बिउको ओजस है सिड बिगर भनेको छ पहिला कन्सेप्ट बुझौँ कि बिउको ओजस भनेको के हो भिगर भनेको के हो भियाबिलिटी भनेको के हो टेटाजुलिम टेस्ट भनेको के हो यो कसरी गरिन्छ र टेटाजुलियम टेस्ट पछाडि चाहिँ हामीलाई सिड कुनै पनि बिउको जीवित छ कि अथवा मृत अवस्थामा छ अथवा अजीवित छ भन्ने कुरा चाहिँ हामी थाहा पाउन सक्छौँ यो विषयमा चाहिँ हामी आज यो सामग्रीमा चाहिँ चर्चा गर्नेछौँ बिउको ओजस भनेको छ बिउको ओजस भनेको के हो त भिउको ओजस भनेको चाहिँ यसलाई सिड बिगर भनेर भन्छ द एबिलिटी टु इन द एबिलिटी टु इमर्ज इन सोइल अन्डर स्ट्रेस कन्डिसन भनेर भन्छ अब यो यति सेन्टेन्समा तपाईँहरूलाई बुझ्न गाह्रो हुनसक्छ त्यही भएर मैले तपाईँहरूलाई यहाँनिर फिगरमै यसलाई चाहिँ यसको कन्सेप्ट बुझाउने हिसाबले मैले यहाँ फिगर पनि एड गरेको छु यसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ सिड भिगर भनेको चाहिँ बिउको ओजस भन्छ साथीहरू नेपालीमा ओजस भनेको के हो भन्दा तपाईँहरूलाई यहाँ फिगरमा देखाएको छ एउटा कनको तपाईँले चाहिँ मकैको एउटा बेर्ना देख्नुहुन्छ दायाँपट्टि है दायाँपट्टि चाहिँ मकैको बेर्ना देख्नुहुन्छ र दायाँपट्टि चाहिँ यहाँ सिमीको बेर्ना चाहिँ देख्नुहुन्छ जुन एउटा बिउबाट उम्रिएर चाहिँ हुर्किँदै गरेको बेर्ना देख्नुहुन्छ र तपाईँले चाहिँ कनमा देखिएको सिडलिङ चाहिँ अलिकति के छ त भन्दाखेरि स्ट्रङ अलिक बलियो तरिकाले चाहिँ निक्लिरहेको छ सपोज यहाँ मैले तपाईँलाई थोरै रख पनि गरेँ सपोज कि यहाँनिर हाम्रो यो माटोको सतह छ ठिक छ माटोको सतह छ यो हाम्रो सिड हो हो यो सिडबाट अब यहाँ के निक्लियो त सिडिङ निक्लियो प्लान्ट निक्लियो अब यता पनि के छ सपोज यहाँ पनि के छ त माटोको सतह छ यहाँदेखि हाम्रो सिडबाट के निक्लियो त प्लान्ट निक्लियो अब यो दुइटा फिगरमा डिफ्रेन्स हेरौँ त दुइटा फिगरमा चाहिँ एउटामा चाहिँ एकदम स्ट्रङली बलियो तरिकाले चाहिँ है यो फिगरमा के छ त भन्दाखेरि बिरुवा एकदम बलियो गरी चाहिँ माटोको सतहलाई छेडेर बाहिर निक्लिएको छ होइन इमर्ज आउट भएको छ भने यहाँनिर के भएको छ त भन्दाखेरि यहाँ पनि बिरुवा त निक्लेको छ तर के भएको छ त भन्दाखेरि माटोको सतहलाई यहाँ छेड्नको लागि चाहिँ यसलाई के गर्यो त भन्दाखेरि बढी स्ट्रेस भयो है बडी चाहिँ यसले तनाव दिनु पर्यो र यसको चाहिँ अलिकति कमजोर खालको देखिन्छ हेर्नु त यो भलियो खालको देखिन्छ यो भनेको चाहिँ कमजोर खालको देखिन्छ अब यहाँदेखि हामीले के बुझ्नु पऱ्यो त भन्दाखेरि बिउ चाहिँ अङ्कुरन भएर जर्मनेसन भएर बेर्ना निस्किँदै गर्दाखेरि त्यो बेर्ना चाहिँ बलियो तरिकाले माटोको सतहभन्दा माथि निक्लिन सक्यो भने त्यो एकदमै भिगरस टाइपको भयो यदि बलियो तरिकाले निक्लिन सकेन र त्यसको पर्फमेन्स कमजोर भयो भने त्यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि त्यति हामीले चाहिँ त्यसलाई भिगर भिगर भन्न चाहिँ मिल्दैन है त्यसलाई चाहिँ ओजस भनेर भन्छ ओजस भनेको सिडबाट जर्मिनेट भएको जुन इम्ब्रोही बाहिर निस्किन्छ टुसाउँछ त्यो टुसाले तु चाहिँ आफ्नो वरिपरि इन्भाइरोमेन्ट माटो हुन्छ प्रायः जसो होइन त्यो माटोलाई चाहिँ कतिको बलियो तरिकाले चाहिँ छेडेर बाहिर निक्लिनु सक्छ त यदि बलियो तरिकाले छेडेर बाहिर निक्लिनु सक्छ भने चाहिँ त्यसलाई भिग्रस कन्डिसन भन्यो भिगर भन्छ र यदि सकेन र यस्तो कमजोर खालको है फिगर ए र फिगर बी भन्ने कुरा तपाईँलाई सजिलो होला फिगर ए भनेको भिग्रस भयो फिगर बी भनेको बिनको छ यहाँ यो भनेको के भयो त भन्दाखेरि नन भिगर टाइपको भयो है यो चाहिँ के भयो त कमजोर बिरुवा भयो यसरी बलियो र कमजोरको आधारमा चाहिँ हामीले भिग्रस र नन भिग्रस यहाँनिर भन्न सक्छौँ ठिक छ यो कुरा तपाईँले बुझ्नु पऱ्यो नम्बर फर्स्टमा त्यसपछि आएर अब भिगर भनेको बुझ्यो भने चाहिँ अब त्यसो भए भियाबिलिटी भनेको के हो त भायाबिलिटी अथवा भियाबिलिटी भनेको के हो त भन्दा द एबिलिटी टु जर्मिनेट अन्डर आइडियल कन्डिसन भनेको छ अघि माथि के थियो हेर्नु त माथि स्ट्रेस कन्डिसन भनेको त स्ट्रेस कन्डिसन भनेको त्यो त मा एउटा के हुन्छ भित्रपट्टि चाहिँ माथि माटोले ढाकेको हुन्छ त्यसलाई त ता? माटोले ढाकेको एउटा स्ट्रेस कन्डिसनमा हुन्छ भने अब ताल तलपट्टि छ अब आइडियल कन्डिसन भनेको सबै वातावरण चाहिँ मिलेको छ भने त्यस्तो कन्डिसनमा चाहिँ बिउ अङ्कुराउन सक्ने उसँग क्षमता छ कि छैन त जर्मिनेसन सक्ने क्षमता छ कि छैन अथवा उम्रिन सक्ने क्षमता छ कि छैन भन्ने कुरा चाहिँ सिड भियाबिलिटीले गर्छ साथीहरू है यदि समग्र वातावरण चाहिँ उसको लागि ठिक छ र त्यो ठिक वातावरण चाहिँ बिउ अङ्कुराउन सक्छ भने त्यसलाई हामीले सिड भिएबिलिटी भिएबल सिड भनेर भन्छौँ यदि त्यो नै सक्दैन भने त्यसलाई के भन्छौँ त नन भिएबल सिड भनेर चाहिँ भन्छौँ है ल यो भयो तपाईँको सिड भिएबिलिटी एउटाले के को कुरा गर्ने भयो उम्रिसकेपछि है उम्रिसकेपछि कतिको बलियो गरी चाहिँ त्यो माटोको सतहलाई छेडेर बाहिर निक्लिन सक्छ त होइन त्यो बलियोपना र कमजोरपना त्यो त्यो भिगर हुने भयो त्यो भिगरमा आउने भयो भियाबिलिटीले के भन्छ त भन्दाखेरि आफूलाई उसले के गर्न सक्ने त जर्मिनेट गराउन सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ एप्रोप्रिएट इन्भाइरोमेन्टमा आफूलाई जर्मिनेट गराउन सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ के भयो त सिड भियाबिलिटी भयो ठिक छ अब यहीँ भिगर र भियाबिलिटी यो दुइटै कुरालाई है भिगर र भियाबिलिटी यो दुइटै कुरालाई चाहिँ यो ओजस र जीवितपना अथवा बिउको चाहिँ भिगर र भियाबिलिटी यो दुइटैलाई हामीले के गरिन्छ त भन्दाखेरि टेटा जुलिम टेस्टदेखि चेक गरियो भने अथवा टिजेट टेस्ट भनेर भन्छ साथीहरू टेटा टेस्टलाई टिजेट टेस्ट पनि भन्छ टेटा टेस्टबाट हामीले गरियो भने चाहिँ यहाँ तपाईँले फिगर ए फिगर बी फिगर सी फिगर डी देख्नुहुन्छ ठिक छ अब यहाँ के छ त भन्दा तपाईँले कलर स्ट्यान्डिङहरू अथवा रातो रातो कलरहरू देख्नुहुन्छ अब यो कलरको आधारमा हामीले के भन्न सक्छौँ त भन्दाखेरि जुनमा एकदमै गाडा कलर देखिन्छ त्यो एकदमै धेरै भिएबल होइन जुनमा चाहिँ अलिकति मध्यम खालको भन्ने मध्यम भिएबल कुरा भयो अथवा कलरै देखिएन भने है रातो कलर देखिएको कन्डिसनमा रातो रङ देखिएको कन्डिसनमा चाहिँ रेड स्टेनिङ भयो नि भिएबल रेड स्टेनिङ भएन भने चाहिँ नन भिएबल जस्तै डी नम्बरमा भा तपाईँले कता कति मात्र देख्नुहुन्छ भनेपछि अब फिगर ए र फिगर डीको भिएबिलिटी हेर्ने भने के भयो त फिगर ए भनेको हाइजली भिएबल भयो है त्यसपछि फिगर डी भनेको के भयो त फिगर डी भन्ने कन्डिसन चाहिँ एकदम पोर भियाबिलिटी अथवा नेग्लिजेन्स भिएबिलिटी भन्न पनि सकियो अथवा कति पनि कलर देखिएको छैन भने त्यो के भयो त नन भिएबल सिड भयो भनेको बिउमा बना छैन उसले आफूलाई अङ्कुराउन सक्दैन इन्भाइरोमेन्ट एप्रोप्रिएट हुँदाखेरि पनि बिउ अङ्कुर गर्न चाहिँ सक्दैन जनरेट हुन सक्दैन त्यस्तो के भन्छ नन भिएबल कन्डिसन भन्छ टेटाजोले पनि त्यस्तो कलरको के देखाइदिन्छ त भन्दाखेरि रातो कलर चाहिँ देखाइदिन्छ र भिएबल छैन भने कलर कुनै पनि कलर चाहिँ त्यहाँ देखिँदैन ठिक छ अब यहाँसम्म भियाबिलिटी बुझिसकेपछि अब हामी जाउँ के हो त टेटाजोलियम टेस्ट टेटाजोलियम टेस्टबाट कसरी थाहा हुन्छ त हामीलाई भियाबिलिटी है यो कुरा चाहिँ बुझौँ अब टेटाजोलियम टेस्टलाई मैले भने टिजेड टेस्ट पनि भन्छ टिजेड है टिजेड टेस्ट पनि भन्छ अथवा यसलाई बायो क्यामिकल प्रोसेस पनि भनिन्छ एउटा बायो प्लस अर्को केमिकल ठिक छ अब बायो केमिकल किन भनिएको हो भन्दाखेरि जीवितपन भनेको के हो जीवितपन भनेको त्यहाँ चाहिँ केही लिभिङ थिङ्स अथवा लिभिङ बिङ्स अथवा लिभिङ सेल छ भन्न खोजेको हो नि जी जीवित भनेको हो त्यही भएर बायो भनेको त्यहाँ चाहिँ लिभिङ र नन लिभिङ सेल्सहरू चाहिँ छ बिउमा किन भन्दा बिउको जीवितपनाको कुरा गरिरहेछौँ हामीले भनेपछि त्यहाँ के छ त भन्दा जीवितपना के को कारणले गर्दा छ भन्दा त्यहाँ जीवित सेलहरू छन् है त्यहाँ चाहिँ के छ त भन्दाखेरि सजीव कोषहरू छन् साथीहरू त्यहाँ है त्यसपछि अर्को के छ केमिकल केमिकल भनेको अब टेटाजोलियम भनेको के हो त टेटाजोलियमको पुरा नाम भनेको टु थ्री फाइभ ट्राइफिनाइल टेटाजुलियम क्लोराइड भनेर भन्छ है यहाँनिर ई छुटेको छ ट्र यहाँनिर यी तपाईँ टू थ्री फाइभ ट्राइफिनाइल टेटाजोलियम क्लोराइड भनेर भन्छ यो भनेको एउटा के हो त भन्दाखेरि यो भनेको एउटा केमिकल हो यसलाई तपाईँले सामान्य अर्थमा बुझ्दाखेरि हामीले सोडियम क्लोराइड भन्छौँ साल्ट भन्छौँ नि हो यो पनि एउटा के हो त साल्टी नेचरको एक किसिमको साल्ट नै हो भनेर बुझ्दा हुन्छ यो भनेको के हो त एक किसिमको साल्ट नै हो जातिहरू है यो एक किसिमको रासायनिक पदार्थ हो कस्तो खालको भन्दा साल्टी नेचरको ठिक छ अब यो दुइटा लिभिङ सेल बिउमा भएको लिभिङ सेल र यो टु थ्री फाइभ ट्राइफिनाइल टेट्राजोलियम क्लोराइड यो दुइटा केमिकल र लिभिङ सेल भएको भएर यसलाई के भनेको त यो दुइटाको कम्बिनेसन हामीले हेर्ने भएको भएर बायो क्यामिकल प्रोसेस भनेर पनि भनिन्छ ठिक छ अब कसरी गरिन्छ त है टेट्राजोलियम टेस्ट कसरी गरिन्छ भन्ने कुरा चाहिँ बुझौँ अब टेट्राजोलियम टेस्ट भनेको सबैभन्दा पहिला टेट्राजोलियम टेस्ट भनेको हामीले बिउको जीवितपना हेर्नको लागि भिगर अथवा भियाबिलिटी टेस्ट गर्नको लागि हामीले टेट्राजोलियम टेस्ट गर्ने गरिन्छ सबैलाई थाहा छ ठिक छ हामीलाई इक्जाममा प्रश्न पनि आउने गरे आउने गरेको छ साथीहरू गण्डकी प्रदेश लोकसेवा आयोग तपाईँले सम्झिनुभयो भने गण्डकी प्रदेशले के सोधेको थियो टेट्राजोलियम जुन क्लोराइड छ त्यो रासायनिक पदार्थको कलर कस्तो हुन्छ भनेर सोधेको छ हो अनि योभन्दा अगाडि सङ्घीय लोकसह आयोगले के सोधेको छ भिएबल सिटको कलर कस्तो देखाउँछ टिजिएस प्रोसेसमा भनेर यो पनि सङ्घीय लोकसे आयोगले सोधिसकेको छ मैले यो दुईवटा प्रश्न अन्तिममा राखिदिएको छु भिडियोलाई अन्तिमसम्म चाहिँ हेर्नु होला है अब हामी जाउँ टेट्राजोलियम टेस्ट कसरी गरिन्छ मैले सजिलो तरिकाले तपाईँहरूलाई चाहिँ टेट्राजोलियम टेस्टको प्रोसेसको बारेमा यहाँ मैले बुझाउन चाहँदैछु यसलाई चाहिँ हेरौँ जस्तै सबैभन्दा पहिला के गरिन्छ भन्दाखेरि बिउको नमुना लेखिन्छ साथीहरू बिउको नमुना कति लिने त भन्दाखेरि हामीले सयदेखि दुई सयवटा चाहिँ चा। बिउको नमुना लेखिन्छ ठिक छ कतिवटा बिउ को सङ्ख्या सङ्ख्यामा है सयदेखि दुई सयवटा अब बिउ चाहिँ बाली विशेष फरक पर्न सक्छ सानो ठुलो हो त्यही भएर सयदेखि दुई सयको बिचमा चाहिँ हामीले सयवटा लिगे पनि भयो दुई सयवटा लिगे पनि भयो सुरुमा के गरिन्छ नम्बर एक है नम्बर एकमा हामीले के गर्छौँ त भन्दाखेरि सुरुमा नमुना लिन्छौँ ठिक छ नम्बर फर्स्ट अब नमुना लिइसकेपछि के गर्ने भन्दा त्यसलाई रेप्लिकेट गरिन्छ रेप्लिकेट गर्नु भनेको एउटै ट्रिटमेन्टलाई के गर्ने त भन्दाखेरि एउटै ट्रिटमेन्टलाई चाहिँ त्यसलाई मल्टिप्लिकेसन गर्ने है जस्तै सयवटा मात्र सिट लिएर हामीले रोक्ने होइन कि सयवटा सिट चाहिँ चारपटक लिने भनेको चारवटा रेप्लिकेसन सयवटा सिट कतिपटक लिने त सपोज मैले सय दुई सयमा चाहिँ सयवटा सिट लिएँ अब सयवटा सिट कतिपटक लिने त भन्दाखेरि सयवटा सिट चाहिँ चारपटक लिने चारपटक लिँदाखेरि कति भयो त चार सयदेखि आठ सयवटा सिट आउनु हुन्छ हुन आउँछ हो भनेको रेप्लिकेट भनेको चाहिँ के भयो त त्यसलाई चाहिँ के गरियो सेम सङ्ख्यालाई चाहिँ हामीले के गर्यो सेम ट्रिटमेन्ट चाहिँ चार पटक गर्ने कि एकैचोटि चाहिँ चार पटक गर्ने जुन चाहिँ मल्टिप्लिकसन गरेर है त्यसलाई हामीले के भन्छौँ रेप्लिकेसन भनेर भन्छौँ हो अब यसमा चाहिँ चारवटा रेप्लिकेसनमा चाहिँ हामीले सयदेखि दुई सय दरले कति लिनु पऱ्यो त भन्दा चार सयदेखि आठ सयवटा सिट चाहिँ लिनु पऱ्यो सपोज मैले सयवटा सिट लिएँ भने चारवटा रेप्लिकेसन छ भने एउटामा सय अर्कोमा नि सय तेस्रोमा नि सय चौथोमा नि सय कतिवटा सय भयो त चारवटा सय भयो चार सय भयो यदि दुई सयवटा लिनुभएको भए आठ सयवटा हुन्थ्यो सो चार सयदेखि आठ सयको हामीले चारवटा रेप्लिकेसन चाहिँ गरियो ठिक छ अब यसपछि हामी के गर्छौँ त भन्दा थर्ड नम्बरमा अब त्यो रेप्लिकेसन चारवटा रेप्लिकेसनलाई हामीले सेम ट्रिटमेन्ट गर्ने हो साथीहरू है सेम ट्रिटमेन्ट गर्ने हो अब सेम ट्रिटमेन्ट गर्दाखेरि चाहिँ तिस डिग्री सेल्सियस तापक्रममा चाहिँ छदेखि आठ घन्टासम्म के गर्ने त भन्दाखेरि त्यसलाई चाहिँ भिजाउने प्रिमिङ गर्ने है त्यसलाई चाहिँ के गर्ने त भिजाउने पानीमा कति घन्टासम्म तिस डिग्री सेल्सियस भनेको सामान्य रुम टेम्परेचरमा हामीले चाहिँ तिस डिग्री सेल्सियसको सामान्य रुम टेम्परेचरमा छदेखि आठ घन्टा जति त्यसलाई के गर्ने मजाले भिजाउने ठिक छ अब भिजाइसकेपछि भिजेको बिउको भुण देखिने गरी के भने काट्ने जुन अब बिउ भिजो भिज भिजो भन्नुपर्दा त्यसको सिटको एकदम सप्टेन भयो एकदम नरम भयो बाहिरको आवरण त्यसको सिटको बाहिरको आवरण बाहिरी आवरण हो अब नरम भइसकेपछि त्यसलाई के गर्ने त भन्दाखेरि जस्तै यदि मोनोकटिलिटन सिट हो भने टुप्पोतिरदेखि तपाईँको चाहिँ त लगभग पच्चिस पर्सेन्ट भए काटिदिने होइन स्लाइन कट गर्ने यदि मोनोकट छ भने यदि डाइकट छ भने चाहिँ त्यसलाई के गर्ने दुईवटा पक्लेटा बनाउने यसरी के गर्ने त भन्दाखेरि त्यो भिजेको बिउ जसको सिट सिडकोट चाहिँ सफ्टेन भयो त्यो भिजेको बिउको भुँडा देखिने गरी के गर्ने त काटिदिने है काट्ने कसरी यदि डाइकटे लिडन छ भने दुई फक्लेटा बनाउने गरी काट्ने ठिक छ यदि चाहिँ मोनोकट छ भने चाहिँ माथिपट्टि चाहिँ के गर्ने त भन्दा स्लाइन कटमा चाहिँ पच्चिस पर्सेन्ट पर्सेन्ट जति भाग चाहिँ के गर्ने माथिको स्लाइन कटिङ चाहिँ गरिदिने ठिक छ यसरी अब काटिसकेपछि अब बल्ल हामीले के गर्छौँ त त्यो काटिएको बिउमा है त्यो काटिएको बिउमा अब बिउमा के छ त्यहाँ लिभिङ सेल्सहरू छ साथीहरू बिउमा है त्यही लिभिङ सेल्सले गर्दा लिभिङ सेल्स छ अथवा इम्ब्रोइ छ त्यही इम्ब्रोइ के हुने हो त त्यो भुणा चाहिँ अङ्कुर आउने हो अथवा जर्मिनेट हुने हो हो त्यसको लागि चाहिँ हामीले त्यो काटेको बिउमा के गर्छौँ त भन्दा एक पर्सेन्टको टेटाजुलिम क्लोराइट राख्ने भनेको यो टेटाजुलिम क्लोराइट साथीहरू मार्केटमा धुलोमा आउँछ ठिक छ यो धुलोमा चाहिँ बोतलमा आउँछ डस्टमा आउँछ यो है पाउडरमा आउँछ यो टेटाजुलियम क्लोराइट पाउडरमा आउँछ यो पाउडरमा आएको टेटाजुलियम क्लोराइट चाहिँ हामीले एक पर्सेन्टको सोल्युसन बनाउने अब एक पर्सेन्टको सोल्युसन कसरी बनाउने भन्ने हुन्छ अब एक पर्सेन्टको सोल्युसन बनाउनलाई हामीले जेनरली के गर्छौँ भन्दाखेरि त्यो धुलो बट्टाबाट एक ग्राम हामीले के गर्छौँ टेटाजुलियम पाउडर चाहिँ निकाल्छौँ अनि एक ग्राम टेटा पाउडर निकालेर तपाईँले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि सय एमएल पानीमा हो यसलाई चाहिँ के गर्नुहुन्छ भन्दाखेरि हन्ड्रेड प्लस हन्ड्रेड एमएल पानीमा चाहिँ तपाईँले यसलाई चाहिँ मिसाउनुहुन्छ यसरी कतिको भयो त भन्दाखेरि एक पर्सेन्टको के भयो त टिजेड भयो है एक पर्सेन्टको चाहिँ टेटाजोलियम क्लोराइडको सोलुसन बन्यो त्यो सोल्युसनलाई चाहिँ अघि हामीले भिजाएर राखेको बिउ चाहिँ काटेको थियो त्यो काटेको बिउमा चाहिँ के गर्छौँ भन्दाखेरि पेट्रेडिसमा राखेको हुन्छ त्यसलाई चाहिँ हामीले काटेको बिउमा राखिदिने हो अब यति गरिसकेपछि के गर्ने अब अर्को पोइन्टमा बिउलाई तिनदेखि चार घन्टासम्म अधारको ठाउँमा राख्ने अब त्यो काटेको बिउमा एक पर्सेन्टको अब एकै पर्सेन्टको हुनुपर्छ भन्ने नै छैन है साथीहरू यहाँ चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि जिरो पोइन्ट टू फाइभ जिरो पोइन्ट फाइभ अथवा चाहिँ वान पर्सेन्ट अब यो तपाईँहरूलाई आफूलाई कुन ठिक लाग्छ त्यही अनुसार गर्ने है जिरो पोइन्ट टू फाइभ पर्सेन्टको कन्सन्ट्रेसन गरिनु भयो जिरो पोइन्ट फाइभको गरिनु हुन्छ वान गरिनु हुन्छ जेनरली कतिको गर्छ त वान पर्सेन्टको गर्छ तपाईँहरूलाई एक्जाममा टेटाडोलियम क्लोराइटको कति पर्सेन्टको कन्सन्ट्रेसन गरिन्छ भन्यो भने जेनरली चाहिँ एक पर्सेन्टको कन्सन्ट्रेसनले के गरिन्छ त हामीले टेस्ट गरिन्छ अब त्यो एक पर्सेन्टको कन्सन्ट्रेसन चाहिँ काटिएको बिउमा राखिसकेपछि त्यो बिउलाई चाहिँ तिनदेखि चार घन्टासम्म अँ्यारो कोठामा लगाएर राख्ने ठिक छ तिनदेखि चार घन्टासम्म अँ्यारो कोठामा गएर राख्ने अनि अध्याव कोठामा गएर राखिसकेपछि अब के गरिन्छ त भन्दाखेरि अब जुन टेटाजुलियम घोल हामीले त्यहाँ बना बनाएको थियौँ एक पर्सेन्टको त्यो टेटाजुलियम घोललाई चाहिँ बिउबाट टेटाजुलियमको घोललाई चाहिँ के गर्ने भन्दा पखाल्ने पानीले के गर्ने त पखालिदिने है पानीले चाहिँ त्यसलाई पखालिदिने अनि टेटाजोलियम घोललाई पखालिसकेपछि अब त्यहाँ दुईवटा कन्डिसन एराइज हुन्छ साथीहरू मैले यहाँ तपाईँहरूलाई यहाँ चाहिँ यो एरा एरा के अरे ब्रान्चेसमा मैले देखाएको छु स्केलेटनमा दुईवटा कन्डिसन एराइज हुन्छ अब एउटा कन्डिसन के भनेको छ है यो यसलाई मैले कन्डिसन नम्बर एक भने ठिक छ यसलाई मैले कन्डिसन नम्बर दुई भने पहिलो कन्डिसन हेरौँ के भनेको छ पखाली हेर्दा बिउ बिउको काटिएको भागमा रातो रङ नदेखिएमा है नदेखिएमा नन भिएबल सिड भनेर बुझिन्छ भन्नुको अर्थ त्यो बिउ चाहिँ यदि जीवित छैन भने भनेको अब कसरी थाहा हुन्छ त भन्दाखेरि त्यहाँ जीवित सेल छैन भन्छ त्यो लिभिङ सेल्स त्यो बिउमा छैन भने के गर्दैन त भन्दाखेरि टेट्राजोलियमको घोललाई पखाल्दाखेरि पखाल्दाखेरि के हुन्छ भन्दा त्यो काटिएको बिउमा यदि लिभिङ सेल्सहरू छैन भने अथवा बिउमा चाहिँ जीवितपना छैन भने त्यो टेट्राजोलियम क्लोराइट उसले के गर्न सक्दैन त भन्दाखेरि त्यहाँ कलर स्ट्यान्ड गर्न सक्दैन भनेको रातो कलर देखिँदैन यसरी रातो रङ नदेखिएमा नन भिएबल अथवा त्यो के भयो त राम्रो भ्यू भएन नन भिएबल भनेको के हो त भिएबल भनेको जीवित नन भिएबल भनेको के भयो त जीवित नरहेको लिभिङ सेल नभएको यस्तो कन्डिसन हुन्छ भने नम्बर दुई कन्डिसनहरू दुई नम्बर कन्डिसन के भनेको छ पखाली हेर्दा है त्यसरी चाहिँ टेटा घोललाई चाहिँ हामीले पखालिसकेपछि पखाली हेर्दा बिउको काटिएको भागमा रातो रङ देखिमा चाहिँ भिएबल सिड भनेको चाहिँ अब तपाईँले पखालेर हेर्दाखेरि के भयो त भन्दाखेरि रातो रङ चाहिँ देखियो हो पखालेर हेर्दा रातो रङ पनि पखाल्दा पनि रातो रङ त्यहाँ रोइराख्यो अथवा बिउमा चाहिँ डेभलप भयो भने काटेको भागमा त्यो त्यो के भयो त भन्दाखेरि भिएबल कन्डिसन भयो अर्थात् जीवितपना चाहिँ रहेछ भन्ने चाहिँ बुझियो ठिक छ यसरी चाहिँ हामीले के गर्छौँ भन्दाखेरि ट्रेटा जुलियम टेस्ट चाहिँ हामीले रन गर्छौँ यसलाई मैले अब फेरि एकचोटि तपाईँहरूलाई चाहिँ सर्टली रिभाइज गरिदिन्छु ठिक छ सबैभन्दा पहिला के गर्ने सयदेखि दुई सयवटा बिउ लिने हो सयदेखि दुई सयवटा बिउ कतिपटक लिने चारपटक लिने चारवटा रेप्लिकेसन गर्ने ठिक छ चारपटक रेप्लिकेसन गर्दा सयवटा लिनुभयो भने चारपटक रे रेप्लिकेसन गर्दाखेरि चार सयवटा भयो त्यसलाई चाहिँ तिस डिग्री सेल्सियस तापक्रममा छदेखि आठ घन्टासम्म पानीमा मजाले भिजाउने त्यसको सिडकोट चाहिँ के हुन्छ नरम भएर आउँछ अनि नरम भएर आइसकेपछि के गर्ने त भन्दा त्यसको देखिने गरी भित्र चाहिँ जतिसक्दो देखिने गरी के गर्ने त भन्दा काट्ने यदि मोनो छ भने ट्वेन्टी फाइभ पर्सेन्ट माथिदेखि स्लाइन कट गर्ने यदि चाहिँ डाइ कट छ भने बिचदेखि के गर्ने दुइटा पकेर लाउने ठिक छ अनि त्यसरी काटिसकेपछि वान पर्सेन्टको टेटा जुलिम कोल के गर्ने त वान पर्सेन्टको टेटा जुलिम कोल चाहिँ त्यसमा एड गर्ने त्यो काटेको सिडमा चाहिँ लगेर एड गर्ने अनि एड सकेपछि तिनदेखि चार घन्टासम्म त्यसलाई अधाो कोठामा चाहिँ राख्ने अध्यारो कोठामा कोठा राखिसकेपछि अब के गर्ने त भन्दा चार घन्टा त्यहाँ मिसाइएको एक पर्सेन्टको टेटा घोललाई चाहिँ के गर्ने पानीले मजाले पखाल्ने अब पानीले पखालिसकेपछि दुईवटा कन्डिसन आउँछ यदि पानीले पखाली हेर्दाखेरि चाहिँ यदि त्यो काटेको सिटको भागमा है सिटमा बिउमा चाहिँ रातो रङ देखियो भने त्यो सिट चाहिँ भिएबल भयो यदि रातो रङ देखिएन भने चाहिँ त्यो के भयो त नन भिएबल भयो भनेर बुझ्नुपर्छ ल होइन त सामान्य प्रोसेस हाम्रो टेटा टेस्टमा हुने भनेको यति मात्र हो साथीहरू योभन्दा विशेष केही पन पनि छैन है टेटाजोलियम भनेको टेटाजोलियम टेस्ट भनेको यति मात्र हो योभन्दा विशेष केही छैन सामान्य हामीले चाहिँ टेटाजोलियम क्लोराइडको पाउडर चाहिँ बजारमा उपलब्ध हुन्छ त्यसलाई ल्याएर चाहिँ मजाले घरमा चाहिँ हामीले के गर्न सकिन्छ त गर्न सकिन्छ अब अर्को कुरा गरौँ यसलाई बायो क्यामिकल प्रोसेस किन भनिन्छ त ठिक छ अघि मैले माथि पनि भनिसकेँ बायो भनेको बिउमा इम्ब्रोइ हुन्छ त्यो इम्ब्रोइ भनेको के हो त भन्दा एउटा लिभिङ सेल्सबाट बनेको हुन्छ हो त्यो लिभिङ सेल्सले चाहिँ कलर स्टेन गऱ्यो र रातो कलर देखियो भने भिएबल रातो कलर देखेन भने नन भिएबल भन्ने चाहिँ हुन्छ है री? अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अब यसलाई बायो क्यामिकल प्रोसेस भन्नुको कारण र चाहिँ कलरको का कुरा चाहिँ यहाँ आउँछ अब है जस्तै मैले अघि पनि भनिसकेँ टेटाजोलियम क्लोराइडको पुरा नाम भनेको टु थ्री फाइभ डाइ ट्राइफिनाइल टेटाजुलियम क्लोराइड भन्छ यो भनेको अफ साल्ट यो एउटा के हो त साल्ट हो के हो त यसको नाम टु थ्री फाइभ ट्राइफिनाइल टेट्राको कु जोलियम क्लोराइड भनेर भन्छ यो बजारमा पाउडर फर्ममा पाउँछ साथीहरू र यसलाई चाहिँ हामीले पानीमा मिसाएर एक जिरो पोइन्ट टू फाइभ पर्सेन्ट जिरो पोइन्ट फाइभ पर्सेन्ट वान पर्सेन्टको कन्सन्ट्रेसनमा हामीले यसलाई चाहिँ ट्रिटमेन्टमा लैजान्छौँ अब यतिको कन्सन्ट्रेसनमा यो जुन ट्राइफिनाइल टेटाको टेट्रा जोलियम क्लोराइड छ यसको आफूमा कुनै पनि कलर हुँदैन त्यही भएर मैले यहाँ क्लियरली के लेखिदिएको लिक छु भन्दाखेरि रङविहीन रासायनिक पदार्थ भनेको छ रङविहीन भनेको यो बजारमा पाउने टेटाजोलियम क्लोइट चाहिँ पानीमा मिसाउँदासम्म पनि यसको कुनै पनि कलर हुँदैन साथीहरू है यो कलर विहीन हुन्छ रङविहीन हुन्छ यो आफैमा के हुन्छ त टेटाजोलियमको राइटको रङ के हुन्छ त केही पनि हुँदैन है त्यसपछि आएर अब यो यसलाई चाहिँ हामीले यसलाई चाहिँ लिभिङ सेल्स भनेको जुन बिउमा जुन जीवित एउटा कोषहरू छ त्यो जीवित कोषहरूसँग हामीले के गर्न जाँदैछौँ भन्दा यसलाई ट्रिट गर्न जाँदैछौँ अथवा मिसाउन जाँदैछौँ यो जीवित सेलको सम्पर्कमा आउने बित्तिकै यहाँ एउटा के हुन्छ भन्दाखेरि इन्जाइम इन्जामेटिक प्रतिक्रिया हुन्छ है इन्जामेटिक प्रतिक्रिया हुन्छ जसलाई हामीले के भन्छौँ डिहाइड्रोजिनियस भनेर भन्छौँ यहाँ एउटा प्रोसेस हुन्छ जसलाई हामीले के भन्छ यो डिहाइड्रोजिनियस प्रोसेस हुन्छ अब डिहाइड्रोजिनियस प्रोसेस कतिखेर हुन्छ त भन्दाखेरि जब तपाईँले रङ्गविहीन रासायनिक पदार्थ टू थ्री फाइभ ट्राइफनाइल टेटाजोलियम क्लोराइडलाई जीवित सेलसँग ट्रिट गर्नुहुन्छ बिउको हो बिउको चाहिँ जीवित कोषसँग चाहिँ यसलाई चाहिँ के गर्नुहुन्छ सम्पर्कमा ल्याउनुहुन्छ अनि यो केमा डिहाइड्रोजिनेस चाहिँ तपाईँको इन्जामेटिक प्रोसेस थ्रु यो केमा फेरिन्छ त भन्दाखेरि ट्राइफिनाइल फर्माजेन्ट भन्ने यो रासायनिक पदार्थमा चाहिँ चेन्ज हुन्छ अब यो रासायनिक पदार्थको कलर बल्ल कस्तो हुने हो त भन्दाखेरि रातो रङको चाहिँ रासायनिक पदार्थ हुन्छ यो, ए, यो है यो डिहाइड्रोजिनियस प्रोसेसमा गइसकेपछि त्यहीँ हाम्रो ट्राइफिनाइल टेटाजोलियम क्लोराइडेड केमा चेन्ज हुँदो रहेछ त भन्दा ट्राइफिनाइल फर्माजेनमा चेन्ज हुँदो रहेछ यसरी ट्राई फिनाइल फर्माजेनमा चेन्ज हुने भनेको यो ट्राई फिनाइल कलर कस्तो हुन्छ त भन्दाखेरि रातो रङको रासायनिक पदार्थ हो यो भनेको के हो त रातो रङको चाहिँ रासायनिक पदार्थ हो हो यहीँ रातो रङ के हुन्छ त अब यो कतिखेर देखिने हो यसको मेन है साथीहरू यसको मेन प्रोसेसको मेकानिजम के हो त भन्दा सुरुमा हाम्रो रङहीन रङ्गविहीन हामीले चाहिँ टू थ्री फाइभ ट्राइफिनाइल टेटाजोलियम क्लोराइड चाहिँ बजारमा पाउने पाउडर ल्याएर एक पर्सेन्टको कन्सन्ट्रेसन गराएर हामीले के गरौँ त काटेको बिउमा भिजाएर राखेको काटेको बिउमा चाहिँ हामीले ट्रिट गरिदिउँ त्यहाँ त्यहाँ माथि राखियो अनि राखिसकेपछि त्यहाँ अब यसले चाहिँ जीवित कोषको सम्पर्कमा आउने बित्तिकै डिहाइड्रोजिनियस प्रोसेसद्वारा के गर्छ त भन्दाखेरि त्यो टेटाजोलियम क्लोराइड केमा चेन्ज हुन्छ त यदि हाम्रो चाहिँ बिउ जीवित छ भने ट्राइफिनाइल फर्माजोनमा चाहिँ चेन्ज हुन्छ यदि जीवित छैन भने ट्राइफिनाइल फर्माजोनमा चेन्ज हुन सक्दैन साथीहरू है ट्राइफिनाइल फर्माजोनमा चेन्ज हुँदैन अब जीवित बिउ छ भने ट्राइफिनाइल फर्माजोनमा चेन्ज हुन्छ अनि ट्राइफिनाइल फर्माजोनमा चेन्ज हुने बित्तिकै यसले कस्तो कलर देखाउँछ त भन्दा रातो कलर देखाउँछ है हो अब हामीलाई सोध्ने प्रश्न के हो भन्ने कुरा यहाँ तल राखिदिएको छु र फिगरमा पनि तपाईँले देख्न सक्नुहुन्छ फिगर नम्बर टुवेल्भमा हेर्नु त यहाँनिर ए टुवेल्भमा चाहिँ कुनै पनि कलर देखिएको छैन भन्नुपर्दा यो सिडमा के भएछ त भन्दाखेरि कुनै पनि जीवित सेलहरू एमआर होइन छ भनेको सिड यो के भयो त नन भिएबल भयो र बाँकी रहेका सिडहरू के छन् त भन्दाखेरि बाँकी रहेका सिडहरू चाहिँ पोर भिएबल टु हाई भिएबल है पोर भिएबल टु हाई भिएबिलिटी चाहिँ हामीले देख्न सकिन्छ चा। सबैमा रेड कलर स्टेनिङ तपाईँहरूले दे देख्नुहुन्छ हो यसरी चाहिँ हामीले के गरिन्छ टेटाजुलियम चा। टेस्ट चाहिँ गरिन्छ चा। अब यसबाट सोध्ने वस्तुगत प्रश्न के हो त है ल वस्तुगत प्रश्नमा चाहिँ प्रश्न नम्बर एकमा जुन चाहिँ हामीलाई सङ्घीय लोकसेवा आयोग गण्डकी प्रदेशले चाहिँ सोधेको प्रश्न सिट भियाबिलिटी मापन गर्दा प्रयोग हुने टिजेट भनेको टेटाजुलियम क्लोराइट रसायनको रङ कस्तो हुन्छ अघि मैले भनिसकेँ बजार नपाउने टेटाजोलियम क्लोराइटको यो रसायनको रङ के हुन्छ त भन्दाखेरि कुनै पनि रङ हुँदैन साथीहरू के हुन्छ त रङ्गविहीन हुन्छ अप्सनमा छ रातो पहेँलो हरियो र रङ्गविहीन भनेको यसको राइट एन्सर के भयो त साथीहरू यसको चाहिँ राइट एन्सर भयो रङ्गविहीन है कुनै पनि रङ हुँदैन है यो चाहिँ ख्याल गर्नु पऱ्यो त्यो बजानापन जुन टेटाजुनिम कुरा रहेछ रसायनको कुनै पनि रङ चाहिँ हुँदैन है अब अर्को प्रश्न अर्को प्रश्न चाहिँ सङ्घीय सेवा से आयोगले अलि पहिला सोधेको प्रश्न हो टिजेड भनेको टेटाजुलियम क्लोराइड टेटाजोलियम क्लोराइड मापन गर्दा है टेटाजोलियम क्लोराइड मापन गर्दा अथवा सिड भियाबिलिटी मापन गर्दा परेको हुने टिजेट चाहिँ भिएबल सिटको रङ कस्तो हुन्छ भनेको छ अब यहाँ फिगरमै देखिसक्नु भएको छ यो भनेको नन भिएबल यो भनेको भिएबल हो भने चाहिँ के भयो त भन्दा टिजेट मापन गर्दा चाहिँ भिएबल सिट भनेको भिएबल सिट भनेको त्यहाँ जीवित कोषहरू छ अनि टेटाजुलम कोलोइड चाहिँ जीवित कोषको सम्पर्कमा आउने बित्तिकै यसले कस्तो कलर चेन्ज हुने रहेछ त यो रातो कलरमा चेन्ज हुने रहेछ अनि के भएर चेन्ज हुने रहेछ त ट्राइफिनाइल फोर्माजेन भनेर चेन्ज हुने रहेछ यो केमिकल तपाईँले नसम्झिँदा पनि हुन्छ यो ट्राइफिनाइल फर्माजेन तपाईँले नसम्झिँदा नसम्झिँदा पनि केही समस्या हुँदैन तर के बुझ्नु पऱ्यो त भन्दाखेरि टेट्राजोलियम टेस्टमा जब हामीले टेट्राजोलियम क्लोराइड रङ्गविहीन रासायनिक पदार्थलाई जीवित कोषमा बिउको जीवित कोषको सम्पर्कमा ल्याउँछौँ यसले के गर्छ त भन्दाखेरि ट्राइफिनाइल फर्माजेन भन्ने रासायनिक पदार्थ चाहिँ के हुन्छ बनाउँछ जुनको जसको कलर के हुन्छ त रातो रङको हुन्छ यदि रातो रङ देखियो भने त्यो के भयो त बिएबल भयो भनेपछि भिएबल सिटको रङ कस्तो हुने रहेछ त रातो हुने रहेछ है यसमा चाहिँ नन बिएबल भन्दै भए के हुन्थ्यो नन बिएबल भनेको भए नन बिएबल भनेको भए कलर विहीन हुन्थ्यो है ल नन बिए भिएबल भनेको भए चाहिँ कलर विहीन हुन्थ्यो तर यहाँ चाहिँ भेबल भनेको भएर कस्तो हुने रहेछ त रातो हुने रहेछ है यो दुईवटा प्रश्न चाहिँ हामीलाई यहाँदै सोधेको छ अब हामीलाई चाहिँ सर्ट क्वेसनमा अथवा डेटा जुलियम टेस्टको बारेमा सर्ट नोट लेख भनेर इक्जाममा आयो भने चाहिँ साथीहरूले यति कुराहरू बुझेर आफ्नै शैलीमा लेखिदिँदा हुन्छ ल मलाई आशा छ पक्कै पनि आजको यो सामग्रीबाट साथीहरूलाई चाहिँ टेटाजुलियम टेस्ट के हो र कसरी गरिन्छ अनि यसभित्र के हुँदो रहेछ भन्ने कुरा साथीहरूलाई केही न केही आइडिया भयो भन्ने मैले आशा गरेको छु यदि तपाईँहरूलाई यो सामग्री मन परेको छ भने लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला साथीहरू है र यस्तै सामग्रीहरू तपाईँलाई आवश्यक छ भने यही भिडियोको सामग्रीको तल कमेन्ट सेसनमा चाहिँ तपाईँहरूले टपिक लेखिदिनुहोस् मैले तपाईँहरूले मेन्सन गरेको टपिक अनुसारको भिडियोहरू बनाएर चाहिँ मेरो यो युट्युब च्यानल मेरो आफ्नै पर्सनल युट्युब च्यान च्यानल हो एग्री वर्ल्ड जहाँ त कृषि लोकसेवा तयारी गर्नुभएका साथीहरूलाई चाहिँ लक्षित गरेर जो चाहिँ रेगुलर क्लास लिन सक्नुहुन्न उहाँहरूलाई चाहिँ विशेष सामग्रीहरू डेलिभर गरौँ भनेर उद्देश्यका साथ खोलेको यो च्यानल हो यसकारण साथीहरूले के गर्नुहोला भिडियो मन पऱ्यो भने लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला म फेरि अर्को नयाँ र राम्रो भिडियोसित सामग्रीसहित म तपाईँहरूसँग आउनेछु ओके Okay. This must for now. See you soon.